अब द मार्केट क्याप भने मार्केटले त्यो सामानलाई कति पे गर्ने के मार्केट विलिङ कति पे गर्न चाहिँ विलिङ छ मतलब मार्केटले त्यो सामानको वर्थ कति हालेको छ भनेर के अब हामीले भन्छ नि एप्पलको के हो एप्पल कम्पनी यति ट्रिलियन यति बिलियन डलरको कम्पनी इलन मस्कको टेस्ला यति बिलियन डलरको कम्पनी भन्छ नि अब एप्पलको अहिले के भन्छ मार्केट क्याप कति भन्नाले अब हामीले भन्छ नि आर एप्पलको मार्केट क्याप हामीले 2.08 ट्रिलियन डलर है मार्केटले एप्पल कम्पनीलाई यसको भ्यालु यतिमा हालेछ कि 2.08 ट्रिलियन डलर अनि यसको भ्यालु कसरी यति भयो थाहा छ यसको भ्यालु माथि तल हुन्छ यसको स्टकमा के अब यसको 130 एउटा स्टकको 130 रुपियाँ है मतलब 130 डलर्स है अब सपोज मार्केट क्याप कसरी निकाल्ने अब एप्पलको मार्केट क्याप मैले निकाल्नु पऱ्यो भने 130 डलर त्यसको एउटा स्टकको प्राइस इन्टु कतिवटा स्टक अभाइलेबल छ मार्केटमा कतिवटा स्टक किन्न मिल्छ त्यो गर्ने अनि त्यसबाट जति आयो त्यो त्यसको मार्केट क्याप हुन्छ मार्केट क्याप सबसे सजिलो निकाल्ने त्यही हो अब सपोज त तिमीहरूले नबुझ्ला होइन एउटा क्यालकुलेटर हान्छु मलाई अब उज्जवलले एउटा कम्पनी खोल्यो अब उज्जवलको कम्पनीको मलाई मार्केट क्याप हेर्नु पऱ्यो कसरी हेर्ने थाहा छ अब उज्जवलले अब कतिवटा सेयर मार्केटमा छोड्यो अरे उज्जवलको कम्पनीको कतिवटा सेयर छ अरे के अब उज्जवलको कम्पनीको 700 सेयर छ अरे है अब कति हेर्न त मिलिरहेछ नि है 700 सेयर छ है उज्जवलको कम्पनीको अब यसको मार्केट क्याप कसरी निकाल्ने अभाइलेबल सेयर इन्टु द प्राइस अफ सेयर के अनि एउटा सेयरको अहिलेको मार्केट प्राइस 50 रुपिज रे भनेपछि उज्जवलको कम्पनीको भ्याल्यु 35,000 अहिले नेपाली 35,000 रुपिजको मार्केट क्याप रहेछ उज्जवलको भनेर बुझ्यो यसरी हो कि मार्केट क्याप निकाल्ने यो मार्केट क्याप हो अनि हामीले भन्छ नि कोइनमा इन्भेस्ट गर्न अगाडि मार्केट क्याप हेर अब म तिमीहरूलाई अहिले देखाउँछु है मार्केट क्याप किन इफेक्ट गर्छ भनेर यहाँ हेर है अहिलेको यहाँ यी टप गेनर्समा यिनीहरू छ तर यिनीहरूको हेर न मार्केट क्याप नि कति थोरै छ के यसको हेर यहाँ यो अहिले टपमा छ है टप गेनर यसको एकदम धेरै प्रफिट आएको छ है हिट हेल्थ भन्नेको तर यसको मार्केट क्याप हेर न कति थोरै छ यसको मिनिङ के हो थाहा छ उज्जवल हेर यसको मार्केट क्याप यति छ है अब म धनी मान्छे हो म धनी मान्छे यसमा 1 करोड इन्भेस्ट गर्दै भने त यसको मार्केट क्याप एकैचोटि बुस्ट जान्छ नि होइन भने जान्छ कि जान्दैन सोच न अब यहाँ अब हामी नर्मलमा जाउँ यसको मार्केट क्याप हेर मैले 1 बिलियन इन्भेस्ट गरेँ भने नि यो जान्छ होला माथि यसको अहिलेको मार्केट क्याप हेर्दा कति ट्रिलियनमा छ जाँदैन अनि त्यही हो के मार्केट क्याप भने सानो मार्केट क्याप भयो तिमीले लार्ज इन्भेस्टमेन्टले मुभ गर्न मिल्छ के मैले भर्खर देखाएको थिएँ नि यसको मार्केट क्याप हेर कति थोरै छ हेल्थ भन्नेको के त्यसको मार्केट क्याप अति थोरै छ मैले त्यसमा 1 बिलियन कि त 1 करोड मैले यसमा 1 करोड इन्भेस्ट गरेँ कि यो स्टकको प्राइस त आकाश हुन्छ एक सर्टमै अनि मैले निकालिदिएँ भने यसको प्राइस पनि जमिन छुने गरी जान्छ तल मार्केट क्यापले त्यसरी इफेक्ट गर्छ के त्यसैले मान्छेले इन्भेस्ट गर्न अगाडि यो कतिले माथि गइरहेछ मात्रै होइन त्यसको मार्केट क्याप नि हेर भन्छ कि किनकि कोही कोही मान्छेहरूले छ नि नयाँ कोइन निकाल्छ नि नयाँ कोइन नयाँ स्टक स्टक मार्केटमा पनि काम लाग्छ नयाँ कोइन नयाँ स्टक निकाल्छ है अनि पब्लिकको आँखामा देखाउनलाई त्यसलाई बुस्ट गर्छ के केही थाहा नभए मान्छे क्याटेगोरीमा आउँछ ए यसले त राम्रो गरिरहेको रहेछ हेर त यो यसले 123% रिटर्न दिइसक्यो भन्न थाल्छ अनि इन्भेस्ट गर्न थाल्छ है अनि जब यसमा धेरै पैसा इन्भेस्ट हुन्छ नि तब त्यो कम्पनीले त्यो जसले चाहिँ धेरै पैसा इन्भेस्ट गराए हुन्छ नि त्यसले ठ्याप्पै आफ्नो पैसा निकालिदिन्छ के अनि निकालिदिएपछि स्टक प्राइस स्याट्ट झऱ्यो अनि पछि आएर हाल्नेहरू डुब्यो त्यसैले भन्छ मार्केट क्याप हेर्ने भनेर बुझ्यो अब यसमा हेर यसको प्राइस किन हद्दै झ्याप्पै माथि जान्दैन झ्याप्पै तल आउँदैन किनकि यसको मार्केट क्याप हेर न हत्तपत्त हल्लाउन सक्दै सक्दैन कि जेफ बेसोसले आफ्नो लाइफ अर्निङै यसमा डुबाइदियो भने नि यो हत्तपत्त माथि तल जान्दैन त्यस्तो हुन्छ क्या मार्केट क्याप भने त्यसैले मार्केट क्याप हेर भन्छ इन्भेस्ट गर्न अगाडि मात्रै हेर्नु मैले भनिरहेको छु त मार्केट क्याप मात्रै हेरेर हुन्न भनेर मैले योभन्दा अगाडि पनि त बुझाएको थिएँ त त्यो आधीमा आएको थिएँ तिमी अनि मार्केट क्याप मात्रै हेरेर इन्भेस्ट गर्ने होइन कि अब मार्केट क्याप भनेको त यो कम्पनीको मार्केटमा कति भ्यालु छ भनेर हो क्या एउटा इन्भेस्टिङ फ्याक्टर मात्रै हो मार्केट क्याप मात्रै हेरेर इन्भेस्टिङ गर्ने चाहिँ होइन है फेरि त्यो चाहिँ हाम्रो नेपाली पोडकास्ट क्लिप्स च्यानल हो मेन च्यानलको लिंक डिस्क्रिप्सनमा छ अनि हाम्रो सोशल मिडियाहरूको पनि सब लिंक तल दिएको छ डिस्क्रिप्सनमा छ भन्नुपर्छ बुझिहाल्छ चेक इट आउट फुल भिडियोको लिंक डिस्क्रिप्सनमा छ डिस्क्रिप्सनमा छ धेरै डिस्क्रिप्सनमा भनौँ हाम्रो जिन्दगी नै डिस्क्रिप्सनमा छ